कसैले मण्डलीको काममा बाधा दिइरहेको देखेमा तपाईँ के गर्नुहुन्छ तपाईँ खडा भएर यसको रक्षा गर्नुहुन्छ कि आँखा चिम्लेर व्यवस्था गर्नुहुन्छ यस्ता कुराहरू आइपर्दा तपाईँले कसरी हेर्नुपर्छ तपाईँ के कस्ता पाठहरू सिक्न सक्नुहुन्छ यो बुझ्न इसाई अनुभवको यो गवाही हेर्नुहोस् वर्ष अघि म अर्को सहरबाट स्थानीय मण्डलीमा फर्किएँ अगुवा झाङजिनले डिक्कन जियाओ लिउ हुन् भनेको सुनेपछि म तिन छक परे जियाओ लिउले फुट पैदा गर्ने साथै मानिसहरूलाई दमन गर्ने र दण्ड दिने गर्थिन् मण्डलीमा शक्ति पाउन उनी र केही दुष्कर्मीले अगुवा र सेवकहरूलाई झुठा भनी आक्रमण र मण्डलीमा उपद्र गरेको थाहा थियो त्यो बेला ब्रदर सिस्टरले उनको व्यवहार हेरेर उनलाई दुष्कर्मी पहिचान गरेका थिए र उनलाई निकाल्न सामग्रीहरू तयार गर्दै थिए अहिले किन उनी मलजल डन भइन् मैले झाङझिनलाई सो सोधे र उनले अहिले जियाओ लिऊ परिवर्तन भएकी छिन् र आफ्नो कर्तव्यमा बोझ लिएकी छिन् र मैले वृद्धिको दृष्टिले उनलाई प्रेमपूर्वक हेर्नुपर्छ भनिन् ममा शङ्काहरू भए पनि म भर्खरै आएकी थिएँ त्यसकारण के भएको हो मलाई थाहा थिएन र अगुवाको रूपमा झाङझिनले सिद्धान्त विपरीत मानिसहरू छान्दिनन् भन्ने सोचे त्यसकारण मैले थप सोधिनँ झाङझिनले उनीसँग पहिले सहकर्मी अगुवा रहेकी फाङ्लिङले बर्खास्त भएदेखि कर्तव्य पूरा गरेकी छैनन् वा भेलाहरूमा सहभागी छैनन् तिनलाई हटाइनुपर्छ भनिन् र मसँग फाङलिङको दुष्टताका उदाहरणहरू दिन भनिन् ममा शङ्का उब्जियो फाङलिङले आफ्नो कर्तव्यमा बोझ लिँदिन थिइन् तिनी व्यवहारिक काम नगर्ने झुटो अगुवा थिइन् तर बर्खास्तीपछि पनि उनले सुसमाचार प्रचार गर्थिन् र दुष्कर्म गरिनन् किन उनलाई हटाइने यसबारे सोच्दा मलाई यो कुरा गलत लाग्यो विगतमा झाङझिङसँग मेरो सम्पर्क हुँदा उनको बदला लिने इच्छा निकै थियो एकपटक फाङलिङले अगुवाहरूलाई झाङझिङले बोझ नलि कर्तव्य गर्छिन् भनेकी थिइन् के उनले फाङ्लिङसित यस घटनाको बदला चाहेकी हुन् त त्यसो हो भने झाङझिङले फाङलिङलाई दण्ड दिइरहेकी थिइन् र त्यो दुष्कर्म थियो हजुर तर मलाई फाङलिङको अहिलेको व्यवहार थाहा छैन त्यसकारण झाङझिङमा समस्या छ भन्न सक्दिन भन्ने लाग्यो मैले पर्खेर हेर्ने निर्णय गरे पछि झाङजिङले तथ्यहरू बङ्ग्याएर भेलाको अवधिमा फाङलिङको आलोचना गरेको अनि एक सिस्टरले खण्डन गर्दा ती सिस्टर र फाङ्लिङलाई नेतृत्ववर्ग विरुद्ध गुटबन्दी गरेको दोष लगाएको र ती सिस्टरलाई अलग्याएको सुने अर्की सिस्टरले फाङलिङले प्रेमपूर्वक व्यवहार गर्छिन् भनेको सुने झाङजिनले ती सिस्टरको सुरक्षा खतरामा परेकोले तिनलाई तीन, तीन महिना अलग बस्न लगाएकी भनेर ढाँटिन् mm. साधारण मामीलाई हेर्ने एक सिस्टर पनि थिइन् जसलाई झाङजिनले आफूलाई सल्लाह दिएको भनेर कर्तव्य गर्न रोकेकी थिइन् यो सब मनमानी आक्रमण र बदला होइन र उनी आफूलाई चिड्याउनेहरूलाई दण्ड दिने उत्पीडक थिइन् हजुर हो म पनि छक्क परे कसरी झाङजिनलाई अलिकति पनि परमेश्वरको डर नभएको अरूलाई दमन गर्न उनले धेरै दुष्कर्म गरिन् अनि उनको दमनमा परेकाहरू मण्डलीमा सत्यता पछ्याउने मानिसहरू थिए झाङजिनमा पक्कै पनि समस्या थियो म नयाँ विश्वासीलाई मलजल गर्ने लिजिन रुई कहाँ बुझ्न गएँ जिन रुईले मलाई भनिन् जियाओ लिउले पटक्कै पश्चाताप देखाउँदिनन् उनले हरेक भेलामा अझै पनि आफ्नो पक्षमा तर्क गरेर आफ्नो प्रतिरक्षा गर्छिन् मण्डली जीवनमा बाधा दिन्छन् फाङलिङ अगुवा हुँदा जियाओ लिउको दुष्ट व्यवहारको जाँच पड़ताल गरेकी थिइन् त्यसैले जियाओ लिउ फाङलिङसित बदला लिन्छु भन्छन् oh. म आक्रोशित भएँ झाङझिनले जिया लिउले पश्चाताप गरेकी छिन् भनेकी थिइन् उनले दुष्कर्मीलाई माफ गरिरहेको स्पष्ट थियो त्यो झुटो नेतृत्वको प्रकटीकरण थिएन र हजुर तर मैले के पनि सोचे भने झाङझिन अगुवा बनेको धेरै भएको छैन र मैले कुनै सङ्गतिद्वारा सघाएकी छैन मैले पहिले यी समस्याहरू दिने निर्णय गरे झाङझिनको समस्या गम्भीर भएकोले तपाईँले औल्याउनु पर्यो हजुर मैले झाङजिनलाई भेटेर ती सिस्टरहरूलाई कर्तव्य गर्न नदिएर तपाईँले सिद्धान्तहरू उल्लङ्घन गर्नुभयो भने अनपेक्षित रूपमा उनले मलाई चिच्याउँदै भनिन् कतिपय मानिसहरू मेरो कुरा मान्दैनन् र नराम्रो कुरा गर्छन् कसले के सोध्छ मलाई थाहा छ मैले भनेको मान्दैनन् भने माथिल्लो अगुवाहरूलाई रिपोर्ट गर्नुहोस् मैले गर्ने हरेक कुरा सही छ जसले जेसुकै भनोस् उनले दुष्कर्म गरिरहेकी थिइन् तर यो अरूले कुरा काटिरहेको भनिन् अरूलाई दोष दिइरहेकी थिइन् सही हो उनको उग्र प्रतिक्रिया देख्दा मलाई निकै डर लाग्यो उनले नै मण्डलीमा अन्तिम निर्णय गर्थिन् र उनको कुरा नसुन्नेलाई दमन गर्थिन् र दण्ड दिन्थिन् उनी उत्पीडक बाहेक केही थिइनन् मैले उनलाई एउटा समस्या औँलाइदिएकी थिएँ उनी त उग्र भइहालिन् मैले समस्याहरू औँले खुलासा गरिरहे भने उनले मलाई कर्तव्य गर्न निषेध गर्छिन् भन्ने डर लाग्यो अनि मेरो जीवन कष्टकर हुँदैन थियो र त्यो विचारपछि मैले समस्याहरू औँल्याउन छोडे घर पुगेपछि मलाई निकै ग्लानी भयो एक दुष्कर्मीले मण्डलीमा बाधा दिइरहेको थियो र ब्रदर सिस्टरहरू दमनमा थिए झाङझिनले सुल्झाउनुको सट्टा दमन गरिरहेकी थिइन् र मैले समस्या औँलाइदिँदा उनले स्वीकारिनन् यो कुरा माथिल्लो अगुवामा रिपोर्ट गर्नुपर्छ भन्ने थाहा था थियो वास्तवमै हो त्यसपछि म जिन रुईलाई भेट्न गएँ हामीले छलफल गरेर झाङजिनको रिपोर्ट गर्ने तयारी गऱ्यौँ तर हामीले झाङझिनको दुष्ट व्यवहारबारे लेखेर दिन तयारी गरेपछि मलाई हिचकिचाहट भयो यदि झाङझिनले हाम्रो रिपोर्टबारे थाहा पाइन् र हामीलाई दोष दिइन् झुटो आरोप लगाइन् र बहिष्कार गरिन् भने हामीले के गर्ने बहिष्कार गरियो भने कसरी मुक्ति पाउन सक्छु यो सोचेर मैले लामो समयसम्म पत्र हस्तान्तरण गरिन तर मण्डलीमा अराजकता देखेपछि रिपोर्ट नगरेकोमा मलाई नराम्रो लाग्यो जब मण्डलीमा झुठा अगुवा र दुष्टहरूको शासन र चुनिएकाहरूमाथि दमन देख्नुहुन्छ तर खुलासा र रिपोर्ट गर्नुहुन्न तब तपाईँलाई ग्लानी हुनेछ हजुर एक दिन राति म जिन्द्रुईको घरमा गएको बेला झाङजिन अचानक आइन् र उनको खुलासा गरेको भन्दै जिन्द्रुईलाई दोष लगाइन् उनको दुष्ट मनोवृत्ति देख्दा मलाई निकै रिस उठ्यो उनी साँच्चै नै अत्यन्तै अत्याचारी रहेछन् मण्डलीमा निकै आक्रामक भइरहेकी थिइन् तर आफ्नो खुलासा गर्न निषेध गर्थिन् मानिसहरूसँग बोल्ने अधिकार समेत थिएन र पुरै मण्डली उनको नियन्त्रणमा थियो मैले मण्डलीको कामको रक्षा गर्न झाङझिनलाई खुलासा गर्नु पर्थ्यो कुरा तर उनी अति अहङ्कारी छिन् कसैको कुरा सुन्दिनन् र उनमा बदलाको भावना जाग्छ भन्ने सोचेर उनलाई रिस उठाएमा दण्ड पाउने अर्को व्यक्ति म हुन सक्छु भन्ने मलाई लाग्यो मलाई बहिष्कार गराउन कुनै पनि आरोप लगाउन सक्थिन् म अत्यन्तै दोधारमा परे मैले परमेश्वरलाई साहस र आत्मविश्वास माग्दै पुकारे मलाई यो वचन याद आयो प्रत्येक मण्डलीमा त्यस्ता व्यक्तिहरू हुन्छन् जसले समस्या ल्याउँछन् वा परमेश्वरको काममा हस्तक्षेप गर्दछन् ती सबै सैतान हुन् जो छली भेषमा परमेश्वरको घर पसेका छन् यस्ता मानिसहरूले मण्डलीमा उत्पात मचाउँछन् नकारात्मकता फैलाउँछन् मृत्यु पोखाउँछन् उनीहरू मनलाग्दी गर्छन् मनलाग्दी बोल्छन् र उनीहरूलाई रोक्ने हिम्मत कसैले गर्दैन तिनीहरू सैतानको स्वभावले भरिन्छन् तिनीहरूले गडबडी गर गरे लगत्तै मण्डलीमा मृत्युको हावा प्रवेश गरिहाल्छ मण्डलीभित्र सत्यको अभ्यास गर्नेहरूलाई तिरस्कार गरिन्छ र उनीहरू सबै कुरा दिन असमर्थ हुन्छन् भने मण्डलीमा बाधा दिने र मृत्यु फैलाउनेहरू जताततै दगुर्छन् अनि धेरै मानिसले उनीहरूलाई पछ्याउँछन् त्यस्ता मण्डलीहरूमा सैतानले नै शासन गर्छ स्पष्ट छ सैतान तिनीहरूको राजा हो विश्वासीहरू खडा भएर प्रमुख भूत आत्माहरूलाई इन्कार गर्दैनन् भने तिनीहरू पनि ढिलो वा छिटो नाश हुनेछन् आइन्दा त्यस्ता मण्डलीहरूको विरुद्धमा कारवाही गर्नुपर्छ अलिअलि सत्य अभ्यास गर्न सक्नेहरूले सत्य खोजी गरेनन् भने त्यो मण्डलीलाई हटाइनेछ यदि कुनै मण्डलीमा सत्यको अभ्यास गर्न इच्छुक र परमेश्वरको गवाही दिन सक्ने कोही छैन भने त्यो मण्डलीलाई अरू मण्डलीहरूसँग सम्बन्ध नरहने गरी पूर्ण रूपमा अलग गर्नुपर्दछ यसलाई मृत्युलाई गाड्नु भनिन्छ सैतानलाई तिरस्कार भनेको यही हो परमेश्वरको वचनले मलाई साहस र बल दियो र उपरान्त डर लागेन परमेश्वरको धर्मी स्वभावले कुनै अपराध सहँदैन र त्यस्ता चरम दुष्कर्मी र विरोधीहरूलाई उहाँले घृणा र तिरस्कार मात्रै गर्नुहुन्छ तिनीहरूले केही समय मण्डलीमा बिगबिगी भीग मचाए पनि अन्त्यमा खुलासा भई हटाइनेछन् परमेश्वरका वचनहरू स्पष्ट छन् जब मण्डलीमा ख्रिष्ट विरोधीहरूले शक्ति पाउँछन् तब कसैले सत्यता अभ्यास नगरे पनि यिनीहरूले मण्डलीमा व्याप्त दुष्ट शक्तिहरूलाई अनदेखा गरिरहेका हुन्छन् त्यस्तो मण्डलीमा सैतानले शासन गरेको हुन्छ र सदस्यहरूले पश्चाताप नगरेमा परमेश्वरले तिनीहरूलाई त्याग्नुहुनेछ म स्तब्ध भएँ झाङझिन मण्डलीमा ब्रदर सिस्टरहरूलाई आक्रमण गर्ने र दण्ड दिने उत्पीडक थिइन् तैपनि म यसलाई खुलासा गरेर रोक्न खडा भइन उनलाई र जियावलियुलाई दुष्कर्म गर्न दिए म पनि परमेश्वरको प्रतिरोध गर्दै शैतानको पक्षमा उभिरहेकी थिएँ हजुर यो महसुस गरेपछि मैले झाङझिनलाई दुष्कर्मीको रक्षा गरेको पदको दुरुपयोग र ख्रिष्टविरोधीको मार्ग अप्नाएकोमा खुलासा गर्ने साहस बटुले यो सुनेपछि झाङझिन निरुत्तर भइन् उनले तुरुन्तै विषय परिवर्तन गरिन् फाङलिङलाई मण्डलीमा फर्काएर ल्याउन सहमत भइन् त्यसपछि उनी गइन् शैतान लाजमा परेको देख्दा मलाई खुसी लाग्यो धन्यवाद मानिसहरू सत्यता र परमेश्वरको पक्षमा उभिन तयार देख्दा शैतान लाजले भाग्छ हजुर पछि मैले परमेश्वरका वचनबाट केही समझ पाएँ र झाङझिङको सारलाई स्पष्ट देख्न सके परमेश्वरको वचनले भन्छ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ विरोधीको सबैभन्दा स्पष्ट देखिने एक विशेषता भनेको तिनीहरू आफ्नै तानाशाही चलाइराखेको तानाशाह जस्तै हुन्छन् तिनीहरूले अरू कसैको कुरा सुन्दैनन् तिनीहरूले हरेक व्यक्तिलाई निच ठान्छन् र मानिसहरूको सामर्थ्य जस्तो सुकै भए पनि वा तिनीहरूले सुकै भने वा गरे पनि वा तिनीहरूसँग सुकै अन्तर्दृष्टि र विचारहरू भए पनि विरोधीहरूले कुनै ध्यान दिँदैनन् यस्तो लाग्छ मानौ तिनीहरूसँग मिलेर काम गर्न वा तिनीहरूले गर्ने कुनै काममा सहभागी हुन कोही पनि लायक छैन विरोधीको स्वभाव नै यस्तै हुन्छ कतिपय मानिसहरू यसलाई कमजोर मानवता हुनु भनी भन्छन् कसरी यो साधारण कमजोर मानवता मात्र हुन सक्छ र यो त सम्पूर्ण रूपमा शैतानी स्वभाव हो यस प्रकारको स्वभाव अत्यन्तै उग्र हुन्छ म किन तिनीहरूको स्वभाव अत्यन्तै उग्र हुन्छ भनेर भन्दैछु त ख्रीष्टविरोधीहरूले परमेश्वरको घर र मण्डलीका हितहरूलाई आफ्नै हित ठान्छन् कसैको हस्तक्षेप बिना सम्पूर्ण रूपमा आफैले व्यवस्थापन गर्नुपर्ने व्यक्तिगत सम्पत्ति सोच्छन् मण्डलीको काम गर्दा तिनीहरूले सोच्ने भनेकै तिनीहरूका आफ्नै हित तिनीहरूका आफ्नै हैसियत र तिनीहरूका आफ्नै छवि मात्र हुन् तिनीहरूले कसैलाई पनि आफ्ना हितहरूमा हानि गर्न दिँदैनन् क्षमता भएको र आफ्ना अनुभवहरू र गवाही बताउन सक्ने कसैलाई आफ्नो हैसियत र प्रतिष्ठामा चुनौती दिन दिनु त परको कुरा हो त्यसकारण तिनीहरूले अनुभवहरू र गवाही बताउन सक्ने साथै सत्यता संगति गर्न र परमेश्वरका चुनिएका जनलाई भरण पोषण गर्न सक्नेहरूलाई प्रतिस्पर्धीहरू ठानी कमजोर बनाउने र बहिष्कार गर्ने प्रयास गर्छन् र तिनीहरूले उनीहरूलाई अरू सबैबाट अलग गर्ने तिनीहरुको नाममा हिलो छाप्ने र तिनीहरूलाई लडाउने उन्माद प्रयास गर्छन् त्यसपछि मात्रै ख्रीष्टविरोधीहरूले शान्ति महसुस गर्छन् के तिनीहरूले परमेश्वरको घरको हितको बारेमा सोचिरहेका हुन्छन् त हुँदैनन् तिनीहरूले के सोचिरहेका हुन्छन् तिनीहरूले आफ्नो हैसियत कसरी कायम राख्ने त्यो मात्रै सोच्छन् आफूले वास्तविक काम गर्न नसक्ने कुरा तिनीहरूलाई थाहा भए पनि तिनीहरूले सत्यताको खोजी गर्ने असल क्षमता भएका मानिसहरूलाई जगेर्ना वा प्रवर्धन गर्ने गर्दैनन् तिनीहरूले प्रवर्धन गर्ने मानिसहरू त केवल तिनीहरूको चाप्लुसी गर्ने अरूको आराधना गर्न तयार हुने तिनीहरूलाई आफ्नो हृदयदेखि प्रशंसा र आदर गर्ने चिप्लो घस्ने सत्यता नबुझ्ने र असल खराब छुट्याउन नसक्ने मानिसहरू हुन् ख्रिष्ट विरोधीहरूले आफ्नो सेवा गराउन यी मानिसहरूलाई बढुवा गरेर आफ्नो पक्षमा ल्याउँछन् अनि यिनीहरूले तिनीहरू जता गए पनि तिनीहरूलाई नै साथ दिन्छन् र हर दिन तिनीहरूले भनेकै कुरा गर्छन् र यसले ख्रीष्ट विरोधीहरूलाई मण्डलीमा शक्ति दिन्छ र धेरै मानिसहरूलाई तिनीहरूको नजिक जाने र तिनीहरूलाई पछ्याउने तुल्याउँछ र कसैले पनि तिनीहरूलाई निन्दा गर्ने आँट गर्दैन ख्रीष्ट विरोधीहरूले वृद्धि विकास गर्ने ती सबै मानिसहरू सत्यताको खोजी नगरने मानिसहरू हुन्छन् यिनीहरूमध्ये जसोले आत्मिक मामलाहरू बुझेकै हुँदैनन् र नियम पालना गर्ने बाहेक यिनीहरूलाई केही आउँदैन यिनीहरू प्रचलन र शासकहरूको पछि लाग्न मन पराउँछन् यिनीहरू मालिक शक्तिशाली भएपछि साहस पाउनेहरू अर्थात् लफङ्गे झुण्ड हुन् ख्रिष्टविरोधीहरूले आफूलाई यस्ता मानिसहरूका धर्मपिता बनाएका हुन्छन् र यिनीहरूलाई आफूले भनेको कुरा मान्ने बनाएका हुन्छन् जब जब मण्डलीमा ख्रिष्टविरोधीले शक्ति पाउँछ तब तब उसले सधैँ मूर्ख र उत्पीडकहरूलाई नियुक्त गर्छ जबकि सत्यता बुझ्न र अभ्यास गर्न सक्ने र कामको जिम्मा लिन सक्ने क्षमतावान मानिसहरूलाई विशेष गरी व्यावहारिक काम गर्न सक्ने अगुवा र सेवकहरूलाई भने बहिष्कार र दमन गर्छ विरोधीले मतविरोधीहरूका रूपमा हेर्ने मानिसहरू को हुन् कम्तीमा पनि तिनीहरू विरोधीलाई अगुवाको रूपमा गम्भीरता साथ नलिने मानिसहरू हुन् तिनीहरू विरोधीहरूलाई आदर वा आराधना नगर्ने तिनीहरूलाई साधारण व्यक्तिको रूपमा हेर्ने मानिसहरू हुन् त्यो एउटा प्रकार हो त्यसपछि सत्यतालाई प्रेम गर्ने सत्यताको खोजी गर्ने आफ्नो स्वभाव परिवर्तन गर्न खोज्ने र परमेश्वरप्रतिको प्रेमको खोजी गर्ने मानिसहरू छन् तिनीहरूले विरोधीको भन्दा फरक मार्ग अपनाउँछन् र ख्रिष्ट विरोधीको नजरमा तिनीहरू मतविरोधीहरू बन्छन् त्यसबाहेक ख्रिष्ट विरोधीलाई सुझाव दिने र तिनीहरूलाई खुलासा गर्न आँट गर्ने वा तिनीहरूको भन्दा फरक विचार राख्ने मानिसहरूलाई ख्रिष्ट ख्रिष्टविरोधीले मतविरोधीहरूको रूपमा हेर्छ अनि अर्को प्रकारका मानिसहरू पनि हुन्छन् जो क्षमता र सक्षमतामा ख्रिष्ट विरोधी जतिकै हुन्छन् जसको बोली वचन र व्यवहारको क्षमता तिनीहरूको जत्तिकै हुन्छ वा जसलाई ख्रिष्ट ख्रिष्टविरोधीले आफूभन्दा उच्च र आफूलाई पहिचान गर्न सक्षम ठान्छ ख्रिष्ट विरोधीको लागि यो स्वीकार गर्ने हदभन्दा बाहिरको कुरा र उसको हैसियतको निम्ति खतरा हुन्छ यस्ता मानिसहरू ख्रिष्ट विरोधीका सबैभन्दा ठूला मतविरोधीहरू हुन् ख्रिष्ट विरोधीले यस्ता मानिसहरूलाई बेवास्ता गर्ने वा थोरै लचक बन्ने पनि आँट गर्दैनन् तिनीहरू यस्ता मानिसहरूलाई काँडाको रूपमा हेर्छन् र यस्ता मानिसहरूका विरुद्धमा सधैँ सचेत र सतर्क रहन्छन् आफूले गर्ने हरेक कुरामा तिनीहरू यस्ता मानिसहरूबाट टाढा बस्छन् जब ख्रिष्ट विरोधीले कुनै मत विरोधीले उसलाई पहिचान र खुलासा गर्न लागेको देख्छ तब तिनीहरू एकदमै अत्तालिन्छन् यस्तो व्यक्तिलाई बहिष्कार र आक्रमण गर्न उसलाई यति तीव्र इच्छा हुन्छ कि त्यस मत विरोधीलाई मण्डलीबाट ननिकालिन्जेलसम्म उसलाई चित्त बुझ्दैन यस्तो मानसिकता र यस्ता कुराहरूले भरिएको हृदय लिएर तिनीहरूले कस्ता कुराहरू चाहिँ गर्न सक्छन् के तिनीहरूले दाजुभाइ दिदीबहिनीहरूलाई शत्रुको रूपमा हेर्ने र तिनीहरूलाई खसाल्ने र निकाल्ने उपायहरू सोच्ने गर्छन् अवश्य नै गर्छन् के तिनीहरूले यस्तो काम गर्न सक्नु सबैभन्दा दुष्ट काम होइन र के यो परमेश्वरको स्वभावरुद्धको पर उल्लङ्घन परमेश्वरको वचनले विरोधीहरूको चरित्रलाई अति स्पष्ट प्रकट गर्छ विरोधीको मुख्य चरित्र निरङ्कुशता विरोधीको खेदो र इन्कार गर्नु हो हजुर विरोधीहरूको प्रकृति दुष्ट र उग्र हुन्छ तिनीहरूले शक्ति हात पारेर स्वतन्त्र राज्यका लागि आफूलाई मनपर्ने मानिसहरूलाई दाहिने हात बनाउन बढुवा दिन्छन् र कसैले तिनीहरूका कमी कमजोरी औँल्यायो खुलासा गर्यो वा हैसियतलाई जोखिममा पार्यो भने तिनीहरूले त्यस्ता मानिसहरूलाई बाटाको काँडा ठान्छन् र सकेको गरेर आक्रमण र बहिष्कार गर्छन् र मण्डलीबाट समेत निकाल्छन् ख्रिस्ट विरोधीको सार दुष्कर्मीहरूको सार हो तिनीहरू सत्यतादेखि थाक्छन् र तिनीहरूमा विवेक वा समझ हुँदैन र तिनीहरूले अरूलाई जति नै दण्ड दिए पनि तिनीहरूलाई दोषी भावनाले पिरोल्दैन झाङझिनको व्यवहारलाई हेर्दा अगुवा भएर पनि मण्डलीको काम कायम राखेकी थिइनन् र रा मण्डलीमा नियन्त्रण गर्न विरोधीलाई आक्रमण गर्न शक्तिको दुरुपयोग गरेकी थिइन् जियाउ दुष्कर्मी थिइन् र बहिष्कार गर्नुपर्थ्यो तर तिनले झाङझिङको प्रतिरक्षा गर्ने भएकोले बढुवा पाएकी थिइन् र तिनलाई दोषमुक्त गर्न विभिन्न कारणहरू खोजेकी थिइन् तैपनि फाङलिङले उनका समस्याहरू औँलाइदिँदा उनले इख बोकेकी थिइन् फाङलिङको बर्खास्तपछि झाङजिनले बदलाको मौका देखिन् त्यसकारण फाङ्लिङलाई मण्डलीबाट निकाल्न आफूले सक्ने सबै गरिन् फाङलिङलाई दोष दिन अरू सिस्टरहरू नलागेपछि तिनीहरूलाई दमन गरिन् र दण्ड दिइन् झाङजिन दुष्ट र उग्र थिइन् उनको हैसियतलाई खतरामा पार्ने वा भनेको नमान्नेलाई दण्ड दिन्थिन् र उनी मण्डलीमा बिगबिगी मचाउने उत्पीडक थिइन् जसलाई पछुतो हुँदैन थियो उनी असली ख्रिष्ट विरोधी थिइन् वास्तवमै हो हामीले झाङजिनको वास्तविकता थाहा पाएपछि उजुरी पत्र बुझायौँ चाँडै नै झाङजिनले हामीसँग बदला लिइन् झाङिनले म खतरामा छु भनेर मलाई घरमा अलग राखिन् अनि जिन्द्रुई र भिक्टोरियालाई झाङजिनको वास्तविकता थाहा भएको हुनाले तिनीहरू दुवैलाई पनि घरमा अलग राखिन् केही समयपछि झाङजिनले म र जिन्द्रुलाई नेतृत्वको लागि लडाई गरेको मण्डलीमा कोलाहल मचाएको आरोप लगाइन् र हामीलाई इन्कार गर्नु भनिन् कतिपय ब्रदर सिस्टरहरूले कुरा नबुझी झाङजिनको कुरा माने र मलाई बाटोमा देख्दा रुखो तरिकाले व्यवस्था गरे मेरो मन दुख्यो र ममाथि अन्याय भएको महसुस भयो सत्यता अभ्यास गरेपछि किन हामीलाई दुष्टका शक्तिहरूले दमन गरेको र झुटो आरोप लगाएको र दुष्कर्म गरेर पनि झाङझिङ कसरी फस्टाउन सकेको किन ब्रदर सिस्टरहरूले हामीलाई इन्कारे म पीडामा थिएँ नकारात्मकतामा फसेकी थिएँ र भविष्य थाहा थिएन त्यो बेला सिस्टरहरूले झाङझिङको व्यवहार खोताल्दा मलाई बोल्न मन लाग्दैन थियो म सोच्थेँ म झाङझिङलाई खुलासा गर्न खडा भए तर दमन गरियो ब्रदर सिस्टरहरूले अगुवा बन्न चाहेको भन्दै गलत बुझे अहिले अलग गरी दबाइएको छ मेरो पक्षमा को बोल्ने होस् मण्डलीको बारेमा चिन्ता गर्न चाहन्न मलाई कमजोर महसुस भइरहेको थियो र म गहिरो आत्मिक अन्धकारमा थिएँ पीडामा मैले धेरै पटक आँसु झार्दै घुँडा टेकेर परमेश्वरलाई भने हे परमेश्वर यो परिस्थितिमा म पीडामा छु मण्डलीका हितहरूको रक्षा गर्न सत्यता अभ्यास गर्दा किन मलाई दमन र इन्कार गरिँदैछ परमेश्वर मलाई बाटो देखाउनुहोस् तपाईँको इच्छा बुझ्न सकु पछि मैले परमेश्वरको वचनमा यो पढे वास्तविक जीवनका समस्याहरू सामना गर्ने क्रममा तैँले परमेश्वरको अख्तियार र उहाँको सार्वभौमिकतालाई कसरी जान्नु र बुझ्नुपर्छ जब समस्याहरू सामना गर्छस् तर तिनलाई बुझ्न सम्हाल्न र अनुभव गर्न सक्दैनस् तब समर्पित हुने तेरो अभिप्राय र इच्छालाई र परमेश्वरको शासन र बन्दोबस्तप्रतिको तेरो समर्पणको वास्तविकतालाई देखाउन तैँले कस्तो मनोवृत्ति अपनाउनु पर्छ पहिले तैँले प्रतीक्षा गर्न सिक्नुपर्छ त्यसपछि तैँले खोजी गर्न सिक्नुपर्छ र त्यसपछि तैँले समर्पित हुन सिक्नुपर्छ प्रतीक्षा गर्नु भनेको परमेश्वरको समय पर्खिनु हो उहाँले तेरो निम्ति बन्दोबस्त गर्नुभएका मानिसहरू घटना र वस्तुहरू अनि उहाँको इच्छा तँ कहाँ आउने प्रतीक्षा गर्नु हो खोजी गर्नु भनेको उहाँले योजना गर्नुभएका मानिसहरू घटना र वस्तुहरू मार्फत परमेश्वरका इमान्दार अभिप्रायहरू देख्नु र बुझ्नु हो र तिनीहरू मार्फत सत्यता मानिसहरूले हासिल गर्नै पर्ने कुराहरू पालना गर्नै पर्ने मार्गहरू परमेश्वरले मानिसहरूमा हासिल गर्न चाहनुभएका नतिजाहरू र पुरा गर्न खोज्नुभएका कुराहरू बुझ्नु हो समर्पित हुनुले चाहिँ अवश्य नै परमेश्वरले योजनाबद्ध गर्नुभएका मानिसहरू घटनाहरू र कामकुराहरू स्वीकार गर्नुलाई जनाउँछ उहाँको सार्वभौमिकता स्वीकार गर्नु र यसमार्फत सृष्टिकर्ताले कसरी मानिसको नियतिलाई नियन्त्रण गर्नुहुन्छ उहाँले कसरी मानिसलाई उहाँको जीवन आपूर्ति गर्नुहुन्छ र कसरी सत्यताको काम गर्नुहुन्छ जान्नुलाई परमेश्वरको वचन मनन गरेपछि के बुझे भने मैले बुझ्न नसकेको परिस्थिति आइपर्दा ममा आज्ञाकारी मनोवृत्ति हुनुपर्छ परमेश्वरको इच्छा खोज्नुपर्छ र परमेश्वरको समय पर्खिनुपर्छ हामीले रिपोर्ट पत्र बुझाएपछि अगुवाहरूबाट सम्हाल्ने प्रक्रिया हुन्छ भनेर महसुस गरे हजुर तिनीहरूले यसलाई सम्हाल्नुभन्दा पहिले झाङझिनले दुष्कर्म गरिरहने थिइन् र आफ्नो विरोधीहरूलाई आक्रमण र निष्कासन गर्ने थिइन् जसले दुष्कर्मी प्रकृति देखाउँथ्यो यो अवधिमा हामीले धैर्य गरेर प्रतीक्षा गर्नुपर्थ्यो यो प्रक्रियाको अत्यावश्यक भाग थियो हजुर तर मसँग आज्ञापालन र प्रतीक्षाको हृदय थिएन र यो परिस्थितिमा मैले सिक्न खोजी गरिनँ झाङझिनलाई तह नलगाइएको अनि त्यसको सट्टा मलाई दमन मन गरिएको र दोष लगाइएको देख्दा मैले परमेश्वरलाई गलत बुझेँ र उहाँ विरुद्ध गुनासो गरेँ र परमेश्वरसँग निराश समेत भएँ म अत्यन्तै नासमज व्यक्ति थिएँ हामीलाई मन नपर्ने परिस्थितिमा आज्ञा पालन गर्न र सत्यता खोज्न सक्नु अत्यन्तै महत्त्वपूर्ण छ हजुर, हजुर। तपाईँले चाहेझै परमेश्वरले काम गर्नुपर्छ भन्नुहुन्छ भने उहाँलाई गलत बुझ्नुहुनेछ वा परमेश्वरलाई विरोध समेत गर्न सक्नुहुनेछ त्यसपछि मैले आफ्नो स्थितिबारे परमेश्वरलाई प्रार्थना गरेँ र उहाँको धर्मी स्वभाव जान्न मार्गदर्शन मागे त्यसपछि मैले परमेश्वरको वचनको यो खण्ड पढेँ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ मानिसहरूले परमेश्वरको धर्मी स्वभावलाई कसरी जान्ने र बुझ्ने गर्छन् जब धर्मी जनले उहाँको आशिष पाउँछन् र जब दुष्टले उहाँबाट शराब पाउँछन् तिनीहरूले यी परमेश्वरको धार्मिकताका उदाहरणहरू हुन् भनी बुझ्छन् परमेश्वरले असल मानिसलाई इनाम र दुष्टलाई दण्ड दिनुहुन्छ र उहाँले प्रत्येक मानिसलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुन्छ यो सही कुरा हो तर वर्तमान समयका कतिपय घटनाहरू धारणाहरूसँग मिल्दैनन् जस्तै परमेश्वरमा विश्वास गर्ने र उहाँको आराधना गर्नेहरू मारिन्छन् वा तिनीहरूले उहाँको श्राप पाउँछन् वा तिनीहरूलाई उहाँद्वारा कहिल्यै आशिष वा मान्यता दिइँदैन तिनीहरूले जति धेरै उहाँको आराधना गरे पनि उहाँले तिनीहरूलाई बेवास्ता गर्नुहुन्छ परमेश्वरले न त दुष्टलाई आशिष दिनुहुन्छ न तिनीहरूलाई दण्ड दिनुहुन्छ तैपनि तिनीहरू धनी हुन्छन् र तिनीहरूका धेरै सन्तानहरू हुन्छन् र तिनीहरूका सबै कुरा राम्ररी चलिरहेको हुन्छ तिनीहरू सबै कुरामा सफल हुन्छन् के यो परमेश्वरको धार्मिकता हो कतिपय मानिसहरूले भन्छन् हामीले परमेश्वरको आराधना गर्छौँ र पनि हामीले उहाँबाट आशिषहरू पाएका छैनौं जबकि परमेश्वरको आराधना नगर्ने बरु उहाँको विरोध गर्ने दुष्ट मानिसहरूले हामीभन्दा अझै राम्रो र समृद्ध जीवन बिताइरहेका छन् धर्मी हुनुहुन्न यसले तिमीहरूलाई के देखाउँदछ मैले भर्खर तिमीहरूलाई दुईवटा उदाहरण दिए ती मध्ये कुन चाहिँले परमेश्वरको धार्मिकताको बारेमा बताउँछ कतिपय मानिसहरू भन्छन् ती दुबै परमेश्वरको धार्मिकताका प्रकटीकरण हुन् किन तिनीहरूले यसो भन्छन् परमेश्वरका कार्यहरूको पछाडि सिद्धान्तहरू हुन्छन् यति मात्रै हो कि मानिसहरूले ती सिद्धान्तहरू स्पष्ट रूपमा देख्न सक्दैनन् र तिनलाई स्पष्ट देख्न नसक्ने हुनाले तिनीहरूले परमेश्वर धर्मी हुनुहुन्न भनेर भन्न मिल्दैन मानिसहरूले बाहिरी रूपमा जे छ त्यसलाई मात्रै देख्न सक्छन् तिनीहरूले भित्रसम्म र वास्तविक रूप देख्न सक्दैनन् त्यसकारण परमेश्वरले जे गर्नुहुन्छ त्यो धर्मी हुन्छ चाहे त्यो मानिसका धारणा र कल्पनाहरूसँग मिलोस् वा नमिलोस् धेरै मानिसहरूले परमेश्वर धर्मी हुनुहुन्न भनेर निरन्तर गुनासो गर्छन् किनभने तिनीहरूले परिस्थितिलाई वास्तविक रूप में बुझे हो यदि कसैले सधैं धारणा र कल्पना हरु को आधार में हेरी रहे को भनी, उसले सहज गलती मानसर को ज्ञान तिनी का अपने विचार र दृष्टिकोण वा असल र खराब सही र गलत संबंधी तिनी को दृष्टिकोण वा तर्क में रहकर हो जब कसैले यस्तो दृष्टिकोणले हेर्छ तब उसले सजिलै परमेश्वरलाई गलत रूपमा बुझ्न र धारणाहरू बनाउन सक्छ र त्यस व्यक्तिले उहाँको विरोध र उहाँको बारेमा गुनासो गर्छ तिमीहरू के भन्छौ के परमेश्वरले शैतानको विनाश गर्नु उहाँको धार्मिकताको प्रकटीकरण हो, हो। उहाँले शैतानलाई रहन दिनुभयो भने के हुन्छ तिमीहरू भन्ने आँट गर्दैनौ होइन त परमेश्वरको सार धार्मिकता हो उहाँले जे गर्नुहुन्छ त्यसलाई बुझ्न सजिलो नभए पनि उहाँले गर्नुहुने सबै कार्य धर्मी हुन्छन् यति मात्र हो कि मानिसहरूले त्यो बुझ्दैनन् जब परमेश्वरले पत्रुसलाई शैतानको हातमा दिनुभयो तब पत्रुसले कस्तो प्रतिक्रिया दिए मानव जाति तपाईँले गर्नुहुने काम बुझ्न असमर्थ छ तर तपाईँले गर्नुहुने सबै कार्यमा तपाईँको भलो इच्छा सामेल छ ती सबैमा धार्मिकता छ तपाईँको बुद्धि र कार्यहरूका लागि म तपाईँको प्रशंसा नगरी बस्न कसरी सक्छु र अब त तिमीहरूले देख्नु पर्ने हो परमेश्वरले मानिसलाई मुक्ति दिनुहुने समयमा शैतानलाई नष्ट नगर्नुको कारण भनेकै शैतानले मानिसहरूलाई कसरी भ्रष्ट तुल्याएको छ र यसले तिनीहरूलाई कति हदसम्म भ्रष्ट तुल्याएको छ भनेर स्पष्ट रूपमा देख्न सकुन् अनि कसरी तिनीहरूलाई शुद्ध पार्नुहुन्छ र मुक्ति दिनुहुन्छ भनेर देख्न सकुन् भन्ने हो अन्तिममा जब मानिसहरूले सत्यता बुझिसकेका र शैतानको घिनलाग्दो अनुहार स्पष्टसित देखिसकेका हुन्छन् अनि शैतानले तिनीहरूलाई भ्रष्ट पारेको राक्षसी पाप देखिसकेका हुन्छन् तब परमेश्वरले शैतानलाई नष्ट गर्नुहुनेछ र तिनीहरूलाई उहाँको धार्मिकता देखाउनुहुनेछ जब जब परमेश्वरले शैतानलाई नष्ट गर्नुहुन्छ तब तब त्यसमा परमेश्वरको स्वभाव र बुद्धि हुनेछ परमेश्वरले गर्नुहुने सबै कुरा धर्मी हुन्छ यो कुरा मानिसहरूले बुझ्न नसक्ने भए पनि तिनीहरूले आफ्नै इच्छामा फैसला गर्नुहुँदैन यदि उहाँले गर्नुभएको कुनै काम तिनीहरूलाई बेमनासिब लाग्छ भने वा यदि तिनीहरूसित त्यसको बारेमा कुनै धारणाहरू छन् भने र त्यसले तिनीहरूलाई उहाँ धर्मी हुनुहुन्न भन्ने बनाउँछ भने, भने। तिनीहरू सबैभन्दा अविवेकी भइरहेका हुन्छन् पत्रुसले कुनै बुझ्न नसकिने थोक भेट्टाए तर तिनी ईश्वरीय बुद्धि उपस्थित छ र ती कुरामा उहाँको भलो इच्छा पनि छ भनी निश्चित थिए भन्ने कुरा तैँले देख्छस् मानिसहरूले सबै कुरा बुझ्न सक्दैनन् तिनीहरूले बुझ्न नसक्ने कुरा धेरै छन् मैले परमेश्वरको वचन मनन गर्ने क्रममा आफ्ना धारणाहरू अनुसार धार्मिकतालाई निष्पक्षता र समझदारी मानेकी रहेछु भन्ने जाने दुष्कर्मी र ख्रिष्ट विरोधीले मण्डलीमा बाधा दिएका थिए र यसबारे खुलासा र रिपोर्ट गरी मण्डलीका हित जोगाएकोले परमेश्वरले हाम्रो हेरचाह र रक्षा गर्नुपर्थ्यो र दमनमा पर्न दिनु हुँदैन थियो अनि दुष्कर्मी र ख्रिष्ट विरोधीलाई बहिष्कार गरिनुपर्थ्यो यही परमेश्वरको धार्मिकता सोच थिए हामीले रिपोर्ट पत्र लेखेपछि दुष्कर्मी र विरोधीलाई तह नलगाइएको तिनीहरू अझै पदमा रहेको र हामीलाई अलग गरेर दोष दिएको देख्दा मैले परमेश्वरको धार्मिकतामाथि शङ्का गर्न थाले र परमेश्वरको धार्मिकता कहाँ छ भनेर अनुचित रूपमा समेत सोधे म अत्यन्तै अहङ्कारी थिएँ पत्रुस जाँचमा पर्दा तिनी कसरी पीडादायी शोधनबाट गुज्रेका थिए मैले सोचे परमेश्वरले गरिरहेको कुरा तिमीले बुझ्न नसके पनि उहाँले जे गर्नु भए पनि उहाँ धर्मी हुनुहुन्छ र त्यसमा उहाँको बुद्धि छ भनी विश्वास गरे हजुर त्यसैले परमेश्वरको आज्ञा पालन गर्न सके र अन्त्यमा तिनले उहाँलाई अत्यधिक प्रेम र मृत्युसम्मै आज्ञा पालन गरेर सुन्दर गवाही दिए सही हो मैले सत्यता बुझेकी थिइनँ तर अगाडि देख्न सक्ने थोरै कुराको आधारमा मात्रै परमेश्वरको धार्मिकतालाई लेनदेनमा मूल्याङ्कन गरे परमेश्वरले मैले चाहे अनुसार काम गर्न हुँदा परमेश्वर धर्मी हुनुहुन्छ सोचथे ख्रिष्ट विरोधीले दमन गर्दा र मेरो भविष्य र गन्तव्य संलग्न हुँदा मैले परमेश्वरमाथिको विश्वास गुमाएँ र परमेश्वरको धार्मिकतामा शङ्का समेत गरे उहाँको घरमा सत्यता र धार्मिकताको शासन हुन्छ भन्ने मानिन मेरो लाभको आधारमा परमेश्वरको धार्मिकतालाई मूल्याङ्कन गरे यो एकदमै निरर्थक थियो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ उहाँको सार धर्मी छ र परमेश्वर दुष्टतालाई घृणा गर्नुहुन्छ जुन उहाँको सारद्वारा तोकिन्छ केही समय मण्डलीले दुष्कर्मीहरूलाई नहटाएको भए पनि त्यसको अर्थ परमेश्वरले तिनीहरूका कार्यलाई घृणा गर्नुहुन्न उहाँले दुष्टतालाई घृणा गर्नुहुन्न र मण्डलीमा सत्यताले शासन गर्दैन भन्ने हुँदैन थियो जे हुँदै थियो त्यसमा परमेश्वरको असल अभिप्राय लुकेको थियो हजुर मैले यसलाई बुझेकी थिइनँ म समझदार भएर सृष्टि गरिएको प्राणीको स्थानमा उभिनु पर्थ्यो परमेश्वरका बन्दोबस्तहरू मान्नु पर्थ्यो खोजी गर्न परमेश्वरको प्रार्थना गर्नुपर्थ्यो र उहाँको डोर्याई पर्खिनु पर्थ्यो यो बुझेपछि मेरो हृदय उज्यालियो र परमेश्वर सम्बन्धी मेरो गलत बुझाइ हराएर गयो धन्यवाद मण्डलीका कतिपय ब्रदर सिस्टरले झाङझिङको वास्तविकता अझै बुझेका रहेनछन् भन्ने पनि थाहा भयो यी परिस्थितिहरूबाट तिनीहरूले बिस्तारै झाङझिङको सारलाई देख्ने थिए तिनीहरूले उनलाई इन्कार गर्नु अघि वास्तविकता बुझ्नु सही हो समाज शक्ति विकास गर्न यो परिस्थिति फाइदाजनक थियो हजुर परमेश्वरको काम अस्पष्ट नभए व्यावहारिक छ हजुर यो बुझेपछि म परमेश्वरका बन्दोबस्तहरूमा समर्पित हुन चाहन्छु र यस परिस्थितिमा पाठहरू सिक्छु भन्दै परमेश्वरलाई प्रार्थना गरेँ पछि परमेश्वरको वचनमा मैले यो कुरा पढेँ यदि त मुक्ति चाहन्छस् भने ठूलो रातो अजिङ्गरको अवरोध पार गर्नुपर्ने र तैँले ठूलो रातो अजिङ्गरको वास्तविकता देख्न यसको घिनलाग्दो अनुहारलाई देखेर यसलाई पूर्ण रूपमा त्याग्न सक्षम हुनुपर्ने मात्र होइन तैँले विरोधीहरूको अवरोध पनि पार गर्नुपर्छ मण्डलीमा विरोधी परमेश्वरको मात्रै शत्रु हुँदैन परमेश्वरका चुनिएका मानिसहरूको पनि शत्रु हुन्छ यदि तिमीहरूले विरोधीलाई पहिचान गर्न सक्दैनौ भने तिमीहरू छल र बसमा पर्ने विरोधीको मार्गमा हिँड्ने र परमेश्वरद्वारा दण्डित हुने सम्भावना हुन्छ त्यस्तो भए उहाँमाथिको तिमीहरूको विश्वास पूर्ण असफल हुनेछ मुक्ति पाउनका लागि मानिसहरूमा के हुनुपर्छ पहिलो तिनीहरूले सत्यता बुझेको हुनुपर्छ र विरोधीको सार स्वभाव र मार्गलाई पहिचान गर्न सक्नुपर्छ विश्वासी जीवनमा मानिसहरूलाई पुज्ने वा पछ्याउने अवस्थाबाट निश्चित रूपमा बच्ने र परमेश्वरलाई अन्त्यसम्मै पछ्याउने एकमात्र उपाय यही हो ख्रिष्टविरोधीलाई पहिचान गर्न सक्ने मानिसहरूले मात्रै परमेश्वरमा विश्वास गर्न उहाँलाई पछ्याउन र उहाँको लागि गवाही दिन सक्छन् ख्रिष्टविधिलाई पहिचान गर्नु चान्चुनी कुरा होइन र यसको लागि तिनीहरूको सारलाई स्पष्ट देख्ने र तिनीहरूको हरेक कार्य पछाडि लुकेका षड्यन्त्र चलाकी र लक्ष्यहरू पहिचान गर्ने क्षमता चाहिन्छ त्यसरी त तिनीहरूको धोका वा नियन्त्रणमा पर्दैनस् र त दरिलो गरी खडा हुन सत्यतालाई सुरक्षित र बलियो रूपमा पछ्याउन र सत्यता पछ्याउने र मुक्ति पाउने मार्गमा दृढ भएर लागि पर्न सक्छस् यदि तैँले ख्रिष्ट विरोधीलाई पहिचान गर्न सक्दैनस् भने तँ ठूलो खतरामा छस् र तैँले ख्रिष्ट विरोधीको छल र पकडमा परी सैतानको प्रभावमा जिउने सम्भावना हुन्छ यसैले यदि त मुक्ति चाहन्छस् भने तैँले पार गर्नुपर्ने पहिलो जाँच भनेको सैतानलाई छर्लङ्ग देख्न सक्ने हुनु हो साथै तँ साहसपूर्वक खडा भई सैतानलाई पर्दाफास गर्ने र त्याग्ने बन्नुपर्छ त्यसो भए सैतान, सैतान कहाँ छ सैतान तेरो वरिपरि छ तेह्रो हृदयभित्र बसिरहेको पनि हुन सक्छ यदि त शैतानको स्वभाव भित्र जिइरहेको छस् भने त सैतानको होस् भन्न सकिन्छ तैँले आत्मिक क्षेत्रको शैतान वा दुष्ट आत्माहरूलाई देख्न वा छुन सक्दैनस् तर वास्तविक जीवनमा शैतान र जीवित दियाबलसहरू सबैतिर छन् सत्यताप्रति दिक्क मान्ने कुनै पनि व्यक्ति दुष्ट हो र सत्यतालाई नस्वीकार्ने कुनै पनि अगुवा वा सेवक ख्रिष्टविरोधी वा झुटो अगुवा हो त्यस्ता व्यक्तिहरू शैतान होइनन् र तैले पूजा गर्ने र भर पर्ने मानिसहरू ती नै हुन सक्छन् तिनीहरू तँलाई डोर्याउने मानिसहरू वा तैँले लामो समयदेखि आदर विश्वास भरोसा वा आशा गरेका मानिसहरू मा, हुन सक्छन् तापनि वास्तवमा तिनीहरू तेरो बाटो छेक्ने र तँलाई सत्यता खोज्न र मुक्ति पाउनबाट रोक्ने बाधाहरू हुन् तिनीहरू झुटा अगुवा र ख्रीष्टविरोधीहरू हुन् तिनीहरूले तेरो जीवनलाई र तँ हिँड्ने मार्गलाई नियन्त्रण गर्न सक्छन् र तेरो मुक्तिको मौका नाश पार्न सक्छन् यदि तँ तिनीहरूलाई चिन्न सक्दैनस् भने कुनै पनि क्षण तँ तिनीहरूको छल र पकडमा पर्न सक्छस् यसैले तँ ठूलो खतरामा छस् यदि तैँले आफूलाई यो खतराबाट मुक्त गर्न सक्दैनस् भने शैतनको शिकार हुन्छस् जे होस् विरोधीको बहकाउ र नियन्त्रणमा परेका र विरोधीको अनुयायी बनेकाहरूले कहिल्यै पनि मुक्ति पाउन सक्दैनन् तिनीहरूले सत्यतालाई प्रेम र खोजी नगर्ने हुनाले विरोधीले तिनीहरूलाई छल गर्न र पछि लगाउन सक्छ त्यो अपरिहार्य परिणाम हो परमेश्वरका वचनहरू मनन गरेपछि उहाँको इच्छा बुझे परमेश्वरले विरोधीहरूलाई मण्डलीमा देखिन दिनुहुन्छ र यसमा उहाँको बुद्धि लुकेको हुन्छ हजुर परमेश्वरले मानिसहरूलाई समझ दिन तिनीहरूको बाधा र छललाई प्रयोग गरिरहनु भएको हुन्छ ताकि तिनीहरूले मुक्ति पाउन सकुन् झाङझिनले मलाई दमन र दण्डित गरेकी थिइन् अनि ब्रदर सिस्टरले मलाई गलत बुझी इन्कार गरेका थिए यसले गर्दा मलाई केही कष्ट भए पनि यस प्रक्रियामा मैले विरोधीहरूले कसरी मानिसहरूलाई छल गर्छन् र हानि गर्छन् भन्ने कुरा देखेँ ज्ञान र समझ प्राप्त गरे र झाङझिन सत्यतालाई घृणा गर्ने र परमेश्वरलाई शत्रु ठान्ने विरोधी हुन् भन्ने स्पष्ट देखेँ र मलाई उनको नियन्त्रणमा रहेको महसुस हुन छोड्यो र उनको असफलताबाट पाठ सिके र गलत मार्गबाट बच्न सके यो सबै परमेश्वरको प्रेम र मुक्ति थिएन र परमेश्वरलाई धन्यवाद परमेश्वरले चुनिएकालाई सिद्ध पार्न विरोधी र दुष्कर्मीका बाधा प्रयोग गर्नुहुन्छ यो परमेश्वरको बुद्धि हो हो त परमेश्वरका चुनिएकाहरूले ख्रिष्ट विरोधीहरूको वास्तविकता बुझेपछि विरोधीहरूले सेवा गरिसकेका से हुनेछन् त्यसपछि तिनीहरू पूर्ण रूपमा प्रकट हुनेछन् र हटाइनेछ परमेश्वरलाई धन्यवाद मैले यसबारे जति सोचे परमेश्वर धर्मी र बुद्धिमान हुनुहुन्छ भन्ने त्यति नै महसुस गरेँ र परमेश्वरको धार्मिकता नचिनेकोमा त्यति नै पछुतो भयो म ख्रिष्ट विरोधीको दमनमा परे त्यसकारण मैले सबै अन्यायको दोष परमेश्वरलाई लगाएँ र उहाँलाई गलत बुझेँ र गुनासो गरेँ म अत्यन्तै विद्रोही थिएछु यो महसुस गरेपछि मलाई परमेश्वरप्रति अत्यन्तै ऋणी छु भन्ने लाग्यो र पश्चाताप गर्न चाहेँ झुटा अगुवा ख्रिष्ट विरोधीहरूको खुलासा गर्नु असल र धर्मी कार्य हो र यो मेरो जिम्मेवारी र दायित्व थियो दुष्कर्मीलाई खुलासा गरी हटाउन सकिन्छ र ब्रदर सिस्टरले असल मण्डली जीवन पाउँछन् भने ब्रदर सिस्टरहरूले मलाई गलत बुझे पनि वा ख्रिस्ट विरोधीले बहिष्कार गरे पनि पछुताउनु पर्ने थिएन मलाई वचनको अर्को खण्ड याद आयो दुष्ट मानिस सधैँ दुष्टै रहन्छ र ऊ दण्डको दिनबाट कहिले उम्कने छैन असल मानिस सधैँ असल हुन्छ र परमेश्वरको काम समाप्त हुँदा उसलाई प्रकाश गरिनेछ दुष्टहरूमध्ये एकजनालाई पनि धर्मी मानिने छैन न त एकजना पनि धर्मीलाई नै दुष्ट मानिनेछ म कसैलाई गलत गर्नेछु र आमेन आमेन यी वचनहरू सबै अत्यन्तै स्पष्ट छन् परमेश्वर धर्मी हुनुहुन्छ उहाँलाई साँचो प्रेम गर्नेहरूका लागि कृपा र मुक्ति छ र उहाँले दुष्कर्मी र ख्रिष्ट विरोधीलाई दण्ड दिनुहुन्छ जुन उहाँको धार्मिकताले निर्धारण गर्छ हजुर मैले मुक्ति पाउँछु कि पाउँदिन भन्ने कुरा परमेश्वरको हातमा हुन्छ मण्डली ख्रिष्ट विरोधीको नियन्त्रणमा रहेको भए पनि र हामी दमनमा परे पनि यो अस्थायी मात्रै थियो परमेश्वरले सबै देख्नुहुन्छ पवित्र आत्माले सबै प्रकट गर्नुहुन्छ र ढिलो चाँडो ख्रिष्ट विरोधीलाई हटाइन्छ आमेन ती दिनहरूमा म परमेश्वरको वचन मनन गर्थे र बिस्तारै मलाई हृदयमा स्वतन्त्र महसुस भयो र परमेश्वरको काममा आत्मबल पाए परमेश्वरलाई धन्यवाद एक दिन माथिल्ला अगुवाहरूले मण्डलीको अराजकता समाधान गर्न दुई सिस्टरलाई खटाए हामी उत्साहित थियौँ र परमेश्वरलाई धन्यवाद दियौँ अनपेक्षित रूपमा हामीले झाङझिनको दुष्ट व्यवहारको रिपोर्ट गरेपछि उनलाई झुटा अगुवा भएकोमा बर्खास्त मात्रै गरियो हामी सबै मण्डली जीवनमा फर्किएका भए पनि मलाई अप्ठ्यारो लाग्यो झाङझिनको मानवता दुष्ट थियो हैसियतका लागि मानिसहरूलाई दण्ड र दमन गर्ने उनको बानी थियो र दुष्टतालाई प्रतिरक्षा गर्थिन् सत्यता स्वीकार दिन थिइन् र पश्चाताप गर्दिन थिइन् उनी झुटा अगुवा होइन असली विरोधी थिइन् हजुर तर त्यसपछि मैले सोचे मैले यो कुरा उठाएँ भने के ब्रदर सिस्टरहरूले मैले उनको मामिला छोड्न नमानिरहेकी भन्ने छन् होस् मलाई मतलब छैन अब उनले केही गर्न सक्दिनन् यो कुरा मनमा राख्दै अब चुप लाग्ने निर्णय गरे मैले मेरो भक्तिको समयमा परमेश्वरको वचनमा ख्रिस्ट विरोधीहरूले कहिले पश्चाताप गर्दैनन् भन्ने पढेँ झाङजिन ख्रिष्ट विरोधी हुन् उनलाई बहिष्कार गरिएन भने मौका पाएमा पक्कै मण्डली जीवनमा बाधा दिनेछििन् र अराजकता ल्याउनेछिन् र ब्रदर सिस्टरहरूले फेरि दुःख पाउनेछन् भन्ने लाग्यो मैले झाङजिनलाई खुलासा गर्नु पर्थ्यो आफूलाई रक्षा गर्नु गर्नुहुँदैन थियो मैले परमेश्वरको वचनमा यो पढे सत्यता तँभित्रको जीवन बनिसकेपछि तैँले परमेश्वरको निन्दा गर्ने परमेश्वरको डर नमान्ने र आफ्नो कर्तव्यमा लापरवाह र झारा टार्ने वा, वा मण्डलीको काममा बाधा र अवरोध गर्ने व्यक्ति देख्दा तेरो प्रतिक्रिया सत्यताका सिद्धान्तहरू अनुसार हुनेछ र तैँले तिनीहरूलाई आवश्यकता अनुसार पहिचान गरेर खुलासा गर्न सक्नेछस् यदि सत्यता तेरो जीवन बनेको छैन र त अझै पनि तेरो सैतानी स्वभावमा जिउँछस् भने तैँले मण्डलीमा बाधा ल्याउने दुष्ट मानिसहरू दिया र दियाबलसहरू पत्ता लगाउँदा तैँले आँखा चिम्लनेछस् र नसुनेझै गर्नेछस् विवेकमा कुनै धिक्कारको अनुभूति नगरिकन तैँले तिनीहरूलाई पन्छाउनेछस् कसैले मण्डलीको काम खलबल पारिरहेको कुरासँग कुनै सरोकार छैन भन्ने समेत तँलाई लाग्नेछ परमेश्वरको कार्य र उहाँका घरका हितहरूमा जति नै धेरै हानि भए पनि तैँले वास्ता हस्तक्षेप वा ग्लानी महसुस गर्दैनस् यसले तँलाई विवेक वा समझ नभएको व्यक्ति एक गैर विश्वासी एक सेवाकर्ता बनाउँछ त उहाँको कुरा खान्छस् उहाँको कुरा पिउँछस् र उहाँबाट आएका सबै कुरामा रमाउँछस् तैपनि परमेश्वरको घरका हितहरूमा हुने हानि तँसँग सम्बन्धित छैन भन्ने ठान्छस् त्यसैले तँ जुन थालमा खायो त्यही थालमा थुक्ने धोकेबाज होस् यदि त परमेश्वरको घरको रक्षा गर्दैनस् भने त के मानव होस् र यो त मण्डलीमा आफै घुसेको नरपिसाच हो त विश्वासीको नाटक र चुनिएको जन भएको बहाना गर्छस् र परमेश्वरको घरमा फाइदा लुट्न चाहन्छस् त मानव जातिको जीवन जिरहेको जी छैनस् र त स्पष्ट रूपमै गैर विश्वासी होस् यदि त परमेश्वरमा साँचो विश्वास गर्छस् भने तैँले सत्यता र जीवन पाउन बाँकी नै भए पनि कम्तीमा पनि परमेश्वरको पक्षमा बोल्ने छस् र काम गर्ने छस् तैँले परमेश्वरको घरका हितहरूमा हानि भएको देख्दा त हात बाँधेर बस्ने छैनस् त्यस्तो समस्याप्रति आँखा चिम्लेन लाग्दा तँलाई ग्लानी महसुस हुनेछ र त व्याकुल हुनेछस् र मनमा नै भन्नेछस् म हात बाँधेर बस्नु हुँदैन खडा हुनुपर्छ र बोल्नुपर्छ जिम्मेवारी लिनुपर्छ मैले यो दुष्ट व्यवहारलाई खुलासा गर्नै पर्छ यसलाई रोक्नै पर्छ ताकि परमेश्वरको घरको हितमा हानि नपुगोस् र मण्डली जीवन नबिथुलियोस् यदि सत्यता तेरो जीवन बनेको छ भने तँसँग यो साहस र सङ्कल्प मात्रै हुँदैन र त्यसलाई पूर्ण रूपमा बुझ्न मात्र सक्ने छैनस् बरु परमेश्वरको कार्य र उहाँको घरका हितहरूका लागि तैँले उठाउनुपर्ने जिम्मेवारी समेत पूरा गर्नेछस् त्यसरी तेरो कर्तव्य पुरा हुनेछ परमेश्वरका वचनबाट महसुस भयो कि परमेश्वरको डोर्याई मार्फत मैले झाङझिन र जियाओ जी लिउका दुष्कर्महरूबारे बुझेकी रहेछु र मैले खुलासा नगर्दा मण्डलीको कामको रक्षामा असफल हुने थिएँ सही भन्नुभयो अब झाङझिनको खुलासा गर्न असफल भएर घृणित हुनुहुन्न थियो हजुर मैले प्रशासनिक आदेशको बारेमा सोचेँ परमेश्वरको कामका निम्ति फाइदाजनक सबै कुरा गर्नु र उहाँको कामको हितका निम्ति हानिकारक केही नगर्नु ना परमेश्वरको नाउँ उहाँको गवाही र कामको प्रतिरक्षा गर्नु आमेन। मैले परमेश्वरका मापदण्ड राम्ररी बुझेँ मण्डलीको सदस्यको रूपमा मण्डलीको कामसँग सम्बन्धित कुरामा मैले उभिने र रक्षा गर्ने जिम्मेवारी पाएकी थिएँ धन्यवाद त्यसपछि परिस्थिति जाँच्न माथिल्ला अगुवाहरू आए मैले झाङझिन र जियाउलिउका दुष्ट व्यवहारबारे रिपोर्ट गरेँ र यो कुरा पुष्टि गर्न अगुवाहरूले फेरि अनुसन्धान गरे एउटा भेलामा विरोधीहरू चिन्ने बारे सत्यतामा संगति गरेर ब्रदर सिस्टरहरूले समशशक्ति विकास गरे एक, -एक गरी झाङझिन र जियाओ लिउका दुष्कर्महरूको खुलासा गरे झाङझिन असली विरोधी हुन् भनेर निर्धारित गरियो र मण्डलीबाट बहिष्कार गरियो परमेश्वरलाई धन्यवाद आफ्नो दुष्कर्मको पश्चाताप गर्न नमानेपछि जियाओ लिउलाई विरोधीको साथी बनेकोमा बहिष्कार गरियो झाङझिनको छलमा परेका ब्रदर सिस्टरहरू होसमा आए र तिनीहरू सबैले झाङझिनलाई इन्कार गरे र पछ्याएनन् त्यसपछि मण्डली जीवन सामान्य स्थितिमा फर्कियो परमेश्वरको घरमा सत्यता र धार्मिकताले शासन गर्छ हजुर यस विरोधीलाई रिपोर्ट गर्दा मैले कठिनाईहरूको सामना गर्नु परे पनि यस विरोधीको दमनद्वारा मैले ख्रिष्टविरोधीहरूबारे केही समझ प्राप्त गरेँ अन्तर्दृष्टि पाएँ परमेश्वरको धर्मी बारे व्यावहारिक अनुभव र ज्ञान पाएँ र परमेश्वरमाथिको मेरो विश्वास झनै बढ्योरलाई धन्यवाद